दर्शकवृन्द नमस्कार। तपाईहरु हेर्दै हुनुहुन्छ नर्थ बेंगल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभ। तपाईको समय, तपाईको समाचार र म छु तपाईहरुसँग निर्दोषिका तामाङ। गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विनय तामाङ अनि महासचिव अनित थापाले आज तराईको लोहागढ अनि बेलगाछी क्षेत्रको भ्रमण गरे। यस अवधि भारी वर्षाको मौसमको वास्ता नगरी तराईवासीले दुवै मोर्चा नेतृत्वलाई स्वागत जनाएका थिए। मुख्य वक्ताको रूपमा बोल्दै मोर्चा अध्यक्ष विनय तामाङले तराईको मौजा चिया बगानको पर्जापट्टा बेरोजगारी समस्या समाधानको निम्ति पार्टीले प्रतिबद्धताको साथमा कार्य गरी समाधान गरिने वचन दिए। तामाङले तराईको समस्या समाधानको निम्ति राज्य सरकारसित बातचित गर्ने वचन दिँदै आजदेखि बेलगाछीको नवनिर्मित सार्वजनिक भवनको उद्घाटन गरिएको घोषणा गरे। आजको कार्यक्रममा तराई बेलगाछी क्षेत्रका 400 परिवारले गोर्खा जनमुक्ति मोर्चाको दलीय झण्डा ग्रहण गरे। आज जो जति पनि पहाडको चिया बगानमा बस्छन्, तराई र डुवर्सको चिया बगानमा बस्छन्, उहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु, यो तिरङ्गा झण्डाले 2021 भित्रसम्म तपाईहरुको जमिनको कागजपत्र, तपाईको घरको कागजपत्र हामी दिलाइदिएका हुन्छौं। यो माग 22 तारिक अगस्त 2020 को दिन सौरिनी स्थित एक भवनमा हाम्रो एउटा आपतकालीन बैठक भएको थियो पार्टीको। उक्त समय यो निर्णय लिएका हौं। आज पर्जापट्टाको विषय लिँदा केवल चिया बगानमा बस्ने हाम्रो सन्तानहरूलाई मात्र होइन, सिन्कोना बगानमा बसोबास गर्ने हाम्रो सन्तानहरूको निम्ति पनि पर्जापट्टा हामी दिइरहेका हुन्छौं। साथसाथै आज डीआई फन्ड र डेभलपमेन्ट एरियामा बस्ने हाम्रो सन्तानहरूको लागि पनि पर्जापट्टा दिलाइदिएका हुन्छौं। 2018 देखि जिटिए क्षेत्रको वन बस्तीमा बस्ने हाम्रो वनवासीलाई राज्य सरकारको तर्फबाट पर्जापट्टाको टाइटल दिइरहेको छ। दिएको थियौं, त्यो अनुसारले उहाँ आउनुभयो। आज तराईमा म मात्र होइन, मसँग जोडिएको म जस्तो 50 जना भन्दा माथि साथीभाइको यो प्रयासमा आज लोहागढबाट 300 घर अनि बेलगाछीबाट 400 घर जनमुक्ति मोर्चामा प्रवेश गरेर आगामी दिनमा यस क्षेत्रमा विकास गर्ने साथै आगामी दिनको इलेक्सनहरूलाई हामी हाम्रो यस क्षेत्रबाट भरपूर मात्रामा सहयोग गर्ने अनि हामीलाई पनि यस क्षेत्रमा यहाँको दुःख निवारण होस् भनेर आज जस्तो किसिमको जमर्को भयो त्यसको लागि उहाँहरूलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ। मिरिकको वार्ड नम्बर 3 थाना लाइन कलेज भेली ग्रामबाट मंगलबार लगभग 10 परिवारले तृणमूल कांग्रेसलाई समर्थन जनाएको छ। नगरपालिकाको सम्मेलन कक्षामा सम्पन्न सामेल कार्यक्रममा उनीहरूलाई हिल तृणमूल कांग्रेस अध्यक्ष एलबी राईले दलीय झण्डा प्रदान गर्दै न्यानो स्वागत जनाए। कार्यक्रममा टाउन अध्यक्ष कुमार प्रधान लगायत दलका नेतृत्ववर्गको उपस्थितिमा अनिता तामाङ, दुर्गा तामाङ, मीरा तामाङ, पुण्यवती तामाङ, निर्मला राई सुब्बा, बबिता थापा, लता थापा, ज्योति लेप्चा, विजय तामाङ आदिले तृणमूल कांग्रेसलाई समर्थन गर्दै पार्टीमा सामेल भएको मिडिया सेल प्रमुख सन्दीप प्रधानले बताएका छन्। कालेबुङवासीलाई कोरोनादेखि टाढा राख्ने उद्देश्यमा कालेबुङ नगरपालिका बोर्ड अनि जिल्ला अस्पतालको संयुक्त पहलमा वार्डवासीले चाहेको खण्डमा क्षेत्रीय समाजको सहयोगमा वार्डमै स्वाब जाँच गर्ने पहल लिएर अघि आएको चेयरम्यान रवि प्रधानले बताएका छन्। साथै उनले यस पहलमा सबैले सहयोग पुर्याइदिने र वार्ड पार्षदसित सम्पर्क गरिदिने अपील पनि गरेका छन्। सूचित गर्न चाहन्छौँ कि नगरपालिकाको पहलमा जुन प्रकारले कालिम्पोङमा अहिले बढ्दो सङ्ख्या पोजिटिभको कोरोना भाइरसमा दिनहुँ वृद्धि भइरहेको छ र दिनहुँ जुन प्रकारले डिस्ट्रिक्ट हस्पिटलमा सम्बन्धित निकायले जुन चाहिँ एउटा हाम्रो कालिम्पोङ जनताको सुरक्षाको निम्ति जुन प्रकारले एउटा टेस्टिङ गर्ने एउटा सिस्टम उपलब्ध गराएको छ, त्यो बमोजिम सधैँ नै डेली नै हामीले कहीँ न कतै वार्डहरूमा
पोजिटिभ भएको हामीले देख्न पाएको छौँ र त्यसोस्ले गर्दाखेरि नगरपालिकाको पहलमा अनि डिस्ट्रिक्ट हस्पिटलको एउटा संयुक्त आयोजनामा वार्डमा नै सम्बन्धित पार्षद पार्षदिकाको सुपरभिजनमा तपाईँहरूको आफ्नो आफ्नो वार्डको जुन चाहिँ समाज क्लब अनि एनजिओजहरू छ तपाईँहरू सम्पूर्णले नै यसमा इनिसिएटिभ लिएर तपाईँहरूले कालिम्पोङलाई बचाउनुको निम्ति अनि कालिम्पोङलाई सुरक्षित राख्नुको निम्ति अनि आफू पनि बाँचौँ अनि अरूलाई पनि बचाउँ भन्ने प्रकारले जुन प्रकारको एउटा हाम्रो कालिम्पोङमा जुन प्रकारको एउटा सङ्क्रामित व्यक्तिहरूको एउटा डाटा बढेर गएको छ। यसमा हामीले हाम्रो कालिम्पोङलाई जोगाउनुको निम्ति आफ्नो वार्डलाई जोगाउनुको निम्ति हामीले एउटा यो पहल गरेको छौँ र तपाईँहरू सम्पूर्णले नै यस नगरपालिकाको एउटा यो पहलमा तपाईँहरूले सहायता दिनुहुन्छ भन्ने हामीले एकदमै आशा भरोसा गरेको छौँ र यसको निम्ति तपाईँहरूले वार्ड पार्षद पार्षदिकालाई अथवा कालिम्पोङ नगरपालिकाको फेसबुक एकाउन्टमा तपाईँहरूले आफ्नो वार्डको अनि कतिजनाले त्यस टेस्टिङको निम्ति तपाईँहरूले इच्छा जाहेर गर्नुहुन्छ त्यो तपाईँहरूले हामीलाई त्यसको सूची हामीलाई तयार गरेर झट्टभन्दा झट्ट 2 दिन 3 दिनभित्रमा तपाईँहरूले यो उपलब्ध गराइदिनु भयो भनेदेखि सम्बन्धित वार्डहरूमा जहाँबाट पनि हामीलाई यसको इच्छा जाहेर गरेको वार्डहरू छन् त्यसमा हामी झट्टभन्दा झट्ट हामी यो जुन चाहिँ टेस्टिङको प्रक्रिया छ यो एउटा गर्नुको निम्ति हामी यो डिस्ट्रिक्ट हस्पिटलको सहायतामा हामी उपलब्ध गराउनमा हामी एकदमै इच्छा जाहेर गरेको छौँ र त्यसोस्ले गर्दा सम्पूर्णले नै हामीले कालिम्पोङे जनताले यसमा तपाईँहरू नडराइकन एउटा आफ्नो कालिम्पोङलाई बचाउँ अनि आफ्नो फ्यामिलीलाई पनि बचाउँ अनि आफ्नो जग्गालाई पनि बचाउँ भन्ने सोच राखेर तपाईँहरू अगाडि आइदिने म निवेदन गर्न चाहन्छु। साहित्यकार, अनुवादक, सम्पादक, कथाकार कर्ण थामीको आकस्मिक निधनले भाषा साहित्य प्रेमी साथै अन्य जनसाधारणमा गहिरो शोक छाएको छ। हिज स्थानीय अस्पतालमा साहित्यकार कर्ण थामीको निधन भएपछि आज उनका परिवार लगायत साहित्य क्षेत्र, उनका ग्रामवासी साथै अन्य जनसाधारणको विशेष उपस्थितिमा गोर्खा दुःख निवारक सम्मेलनको मैदानबाट नेपाली साहित्य सम्मेलनका प्रतिनिधिवर्गको विशेष उपस्थितिमा पण्डित मोतीप्रसाद शर्माले मृतात्माको आत्मशान्तिको निम्ति प्रार्थना गर्दै उपस्थित सबैले मौन धारण गरेपछि नेपाली साहित्य सम्मेलनका सहसचिव जोगेन दर्नालले साहित्यकार थामीको साहित्यिक यात्रामाथि आफ्नो मन्तव्य राखे भने उपस्थित सबैले श्रद्धाञ्जली अर्पण गरे। हामी विकास संस्कृति र विकासको सभापति है, अब जुन आज हाम्रो कर्मभूमि एउटा साहित्यमा एउटा प्रख्यात मान्छे, हाम्रो जातिको पनि एउटा मान्छे उहाँ आज हामी बिचमा हुनु भएन। हामीलाई यो कुरामा एकदमै हामी सम्पूर्ण जातिलाई नै ठुलो क्षति पुग्नु गएको छ र हामी यसमा एकदमै दुःखित छौँ। आज यो कोभिड-19को जुन महामारीले गर्दाखेरि हामीले उहाँलाई भने जस्तो एउटा दिनुपर्ने जुन हाम्रो एउटा सम्मान थियो उहाँलाई हामीलाई दिनु सकेन। त्यसमा हामी दुःखी नै छौँ। भविष्यमा आउने दिनहरूमा हामी एकदम कोसिस गर्नेछौँ उहाँको समाजमा जुन हामीले दिनुपर्ने, हाम्रो समाजले दिनुपर्ने, हामी सम्पूर्ण नेपाली जातिले उहाँलाई दिनुपर्ने सम्मान हामीले आउने दिनहरूमा यो महामारीको अलिकति यो प्रकोप अलिक कम्ती भएर हामीले उहाँलाई दिनुपर्ने सम्मान हामी दिने कोसिस गर्छौँ भन्दै तपाईँहरूलाई यही नै हामी अहिले धेरै बोल्ने हामी पनि यसमा छैनौँ, मुद्दामा छैनौँ। यति भन्ने सबैलाई नमस्ते भन्न चाहन्छु। नेपाली साहित्य सम्मेलनको पूर्व अध्यक्ष र वर्तमान कार्यकारिणी सदस्य पनि हुनुहुन्छ अनि उहाँ साहित्य एकाडेमीको अनुवाद साहित्यमा सुकान्तका कविताहरूमाथि साहित्य एकाडेमी अनुवाद पुरस्कारले पनि पुरस्कृत व्यक्तित्व हुनुहुन्छ। सम्मेलनमा धेरै वर्षदेखि परिआएको समस्याहरूमा उहाँले सम्मेलनको पक्ष लिएर धेरै जुझारु भूमिका निर्वाह गर्नुभएको हो। तपाईँ हामीलाई थाहा भएको कुरो हो, जब 86 को समयमा 80 को दशकमा नेपाली साहित्य सम्मेलन र नेपाली भाषामाथि जुन चाहिँ समस्या एउटा उत्पन्न भएको थियो त्यो समस्यामा पनि कर्ण थामी एक्लै कार्यालय खुला राख्नु भई साहित्य सम्मेलनको पक्षमा समर्पित भावले सेवा पुर्याउनु भएको व्यक्तित्व हुनुहुन्छ। गत 13 जुलाई 2020 भानु जयन्तीमा पनि उहाँ सरिक उपस्थिति हुनुहुन्थ्यो अनि वृद्ध अवस्थाले केही चापे तापनि उहाँ मानसिक रूपले स्वास्थ्य र साहित्यप्रति समर्पित हुनुहुन्थ्यो र उहाँले सबै साथीभाइहरूसँग भेट गर्नुभएको थियो। आज यो गोर्खा दुःख निवारक सम्मेलनको प्राङ्गणमा उहाँको शवयात्रामा दार्जिलिङका धेरै समाज, धेरै व्यक्तित्वहरूले उपस्थिति दिन सकेनन् किनभने यो वैश्विक महामारीको जुन चाहिँ प्रकोपमा छ यसको
सुरक्षा हेतु पनि उहाँहरू आउन सक्नु भएन। यहाँलाई विदित भएकै कुरो हो, नेपाली साहित्य सम्मेलनमा अहिले घरि वृद्ध बुजुर्गहरूको एउटा समूह भएको छ र ती वृद्ध अवस्थाको कारणले गर्दा पनि उहाँहरू उपस्थित हुन सक्नु भएन र यहाँहरू जति पनि यहाँ उपस्थित हुनुहुन्छ नेपाली साहित्य सम्मेलनको तर्फबाट हामी कृतज्ञता प्रकट गर्दै हाम्रा पूर्व अध्यक्ष कर्ण थामीज्यूप्रति हामी सश्रद्धा यो भक्ति, यो सम्झना र यो श्रद्धाञ्जली अर्पण गर्दछौँ। दार्जिलिङका एकजना साहित्यकार, प्रतिष्ठित साहित्यकार कर्ण थामीको शवयात्रामा सामेल हुनुभएका सम्पूर्ण जति पनि विभिन्न विधाबाट आउनुभएको थियो साङ्गीतिक भाषाप्रेमी, साहित्यप्रेमी, साथसाथै सङ्गीत क्षेत्रहरूबाट पनि आउनुभएको थियो। उहाँहरू सबैलाई नेपाली साहित्य सम्मेलनको तर्फबाट म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीसित आज हुनुहुन्थ्यो नेपाली साहित्य सम्मेलनका सहसचिव जोगेन्द्र नाज्यू, उहाँलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीसित उहाँको परिवारबाट विशेष रूपमा उपस्थित हुनुहुन्थ्यो केन्द्र थापाज्यू, उहाँलाई पनि हामी संवेदनासितै हार्दिक धन्यवाद दिन चाहन्छौँ। यसरी नै हामीसित उहाँकै गाउँको तर्फबाट पनि आउनुभएको थियो पत्रकार मोहन रामाज्यू, साथसाथै सुमित्रा थामी, साहित्यकार सुमित्रा थामी, यसरी नै मन्जुला तामाङज्यू पनि हामीसित हुनुहुन्थ्यो, अनि सुरज छेत्री, साथसाथै अरू पनि धेरैजना उपस्थित हुनुभएको थियो र यो शवयात्रामा यसरी साथ दिनुभएकोमा हामी नेपाली साहित्य सम्मेलनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि यो जुन चाहिँ विशेष आज शवयात्रामा हामीलाई भेट गर्ने जुन चाहिँ एउटा अवसर दिनुभयो हाम्रा विभागीय तौरमा भनौँ है, हाम्रो 102 एम्बुलेन्सका चालक महोदय अमीर गुरुङज्यू, उहाँलाई पनि हामी सबैभन्दा अमीर गुरुङज्यूलाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँले हिजो रातिदेखि नै हामीसँग सम्पर्क गर्नु भएर हामीलाई यो मिलाइदिनु भयो आजको दिनलाई, र उहाँसित हुनुभएका सबै विभागीय अधिकारीहरू जति पनि एम्बुलेन्समा हुनुहुन्थ्यो उहाँहरूलाई पनि हामी सम्मेलनको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। अनि विशेष गरी हामी धन्यवाद दिन चाहन्छौँ दार्जिलिङ गोर्खा दुःख निवारक सम्मेलनको मैदान हामीलाई यसरी आजको दिन केही क्षणको निम्ति भए पनि मिलाइदिनु भएकोमा, र कसैलाई यो धन्यवाद दिने क्रममा भुले भने क्षमा चाहन्छु। तर जुन चाहिँ तल शमशान घाटमा समय मिलाइदिनु भएकोमा साथै दार्जिलिङका एक प्रतिष्ठित कलाकार अनिल विश्वकर्मा, उहाँलाई साथसाथै शमशान घाटका सम्पूर्ण सहयोगीहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। तराई डुवर्सको चिया श्रमिकहरूको बोनस विषयलाई लिएर आज कन्सल्टेटिभ कमिटी अफ प्लान्टेसन एसोसिएसनको एउटा अनलाइन सभा सम्पन्न भयो। उक्त सभाबारे जोइन्ट फोरमले घोर विरोध गरेका छन् भने उक्त सभा मेन्युअल सभा नै हुनुपर्ने भनी जोइन्ट फोरमका प्रवक्ता सुनिल राईले बताएका छन्। दार्जिलिङ लोकसभा निर्वाचन क्षेत्रका सांसद राजु विष्टले आज देशको संसदमा सरकारसँग पहाडका सिंह स्वर्गीय तेन्जिङ नोर्गे शेर्पालाई देशको नागरिक सम्मान भारत रत्न प्रदान गरिनुपर्ने अनुरोध गरेका छन्। 29 मई 1953 सगरमाथा शिखरमा चढ्दै नयाँ विश्व इतिहास रच्न तेन्जिङ नोर्गे शेर्पा अनि एडमन्ड हिलरी सक्षम बनेका थिए। सांसद विष्टले तेन्जिङ नोर्गे शेर्पा कसरी सगरमाथाको शिखरमा पुगेर समग्र विश्वसामु एक आइकन बन्न पुग्यो उक्त विषयमा संसदमा राखेका छन्। मैं भी अपनी बात अपनी मातृभाषा में रख रहा हूँ। 29 मई 1953 में एउटा नयाँ विश्व इतिहास बनिएको थियो जब हाम्रा तेन्जिङ नोर्गे शेर्पा अनि एडमन्ड हिलरी दुईजना विश्वको सर्वोच्च शिखर माउन्ट एभरेस्ट सागरमाथाको शिखरमा पहिलो पटक चढ्नुभयो। यस असाधारण उपलब्धिलाई मान्यता दिँदै उहाँलाई सन् 1953 नै जर्ज मेडल, स्पेशल ओलम्पिक मेडल, इरान शाह मेडल, यूएसएसआर स्पेशल मेडल, नेपाल ताराका साथै अन्य कैयौँ प्रतिष्ठित मेडलहरूले सम्मानित गरेको थियो। 1999 में टाइम्स मैगजीन द्वारा तेन्जिङ नोर्गे शेर्पालाई विश्वका
सबैभन्दा प्रभावशाली व्यक्तिहरूमध्ये एक घोषणा गरिएको थियो। सन् 2000 मा उहाँलाई लाइफ म्यागजिनद्वारा विश्वका 10 सर्वश्रेष्ठ एथलेट्सहरूमध्येमा एकजनाको रूपमा मान्यता प्रदान गरिएको थियो। नासाले प्लुटो ग्रहका पहाडहरूमध्ये एउटाको नाम तेन्जिङ मोन्टेस राखेर उहाँको साहसिक कार्यलाई सम्मान गरेको छ। हाम्रो राष्ट्रले उहाँलाई प्रतिष्ठित सम्मान पद्मभूषणले पनि सम्मानित गरेको छ। साथै उहाँको नाममा हाइएस्ट एडभेन्चर स्पोर्ट्स एवार्ड स्थापना पनि गरेको छ। भारतवर्षले कुनै व्यक्तिलाई प्रदान गर्ने सर्वोच्च नागरिक सम्मान भारत रत्नका लागि सर्वाधिक योग्य भए तापनि आजसम्म उहाँलाई हामीले यो सम्मान प्रदान गर्न सकेको छैनौँ। उहाँको निवासस्थल दार्जिलिङ पहाड, तराई र डुवर्स जनताका साथै हाम्रा राष्ट्र एवं सारा विश्वका एडभेन्चर स्पोर्ट्स प्रेमी जनताको पक्षमा म हाम्रा सरकारलाई स्वर्गीय तेन्जिङ नोर्गे शेर्पाज्यूलाई भारत रत्न सम्मान प्रदान गर्ने अनुरोध गर्दछु। धन्यवाद। क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टीका अध्यक्ष आरबी राईले नेपाली साहित्य जगतका धुरन्धर साहित्य सेवक, लेखक, कवि अनि अनुवादक कर्ण थामीको निधनप्रति गहिरो शोक समवेदना प्रकट गरेका छन्। साहित्यकार अनि एकजना आत्मत्यागी साहित्य सेवक श्री कर्ण थामीज्यूको अचानक निधनको समाचार सुनेर खुबै मर्माहत भए। उनी केही दिनदेखि अस्वस्थ रहेको खबर त सुन्दै थिए, तर यसरी अचानक उनी हामीलाई छाडेर जान्छन् भन्ने हामीलाई विश्वास थिएन। सधैँ पनि उनी अब यसै त अब रोगी मान्छे, अलिअलि बिमार हुँदै फेरि जाति हुँदै उनी हिँड्थे। प्राय उनलाई म सधैँभरि नै बजारमा साहित्य सम्मेलन छेउमा बेलुका बिहान सम्मेलन कार्यालयमा धाएको भेट्थेँ। आज उनको यो देहान्तले हामीलाई नेपाली साहित्य संसारलाई साह्रै शून्य अनुभव गराएको छ। म हाम्रा समस्त साहित्य सेवी, साहित्य प्रेमी, साहित्यकारहरू साथै प्रगतिशील साहित्यकारहरूको पक्षमा अनि हाम्रो प्रगतिशील साहित्यिक संस्था विकल्पको पक्षमा उहाँप्रति आन्तरिक श्रद्धाञ्जली टक्राउँदछु। थामीज्यू उनी आफ्ना बुताभर क्षमताभर लगनशीलतासँग लेखिरहने व्यक्ति थिए। उनले थुप्रै 2 दर्जनभन्दा बेसी ग्रन्थहरू उनको हातबाट लेखिएको छ। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। आजादी से शुरू हुआ स्वदेशी अभियान, गांव गांव में बिजली आई, रोशन हिंदुस्तान, मंगल तक भी जा पहुंचा स्वदेशी मंगलयान। तो फिर क्यों ना हो हिंदुस्तानी अपना सब सामान, हम बदलेंगे तभी तो बदलेगा ये हिंदुस्तान। सूर्य, आत्मनिर्भर भारत की पहचान। ए औषधि तपाईँलाई मैले अस्ति दबाई ल्याइदिनु भनेको थिएँ नि। अरे सोमानी वेलनेसमा अर्डर गर न। अन्त डेलिभरी चार्ज त लिन्छ होला नि त? लाग्दैन, एकदम फ्री हो। यो र अन्त फेरि कोरोनाको टाइममा किन बजार जाइबस्नु, भिड लाउनु, घरमा आइपुगिहाल्छ त राम्रो भएन अन्त।
ए राम्रो भएछ त मलाई नम्बर दिनुस् न WhatsApp गर्छु नि गान्तोक वरिपरि घरमा नै बसी मेडिसिन पाउनको निम्ति WhatsApp गर्नुहोस् 9647885848। तपाईको सपनालाई साकार तुल्याउन ओम डेभलपर्सले ल्याएको छ श्रीश्याम फार्म हाउस भिल्ला, जसको प्रथम चरणको सबै प्लटहरू बिक्री भइसकेको छ र दोस्रो चरणको लागि रेजिस्ट्रेसन अनि बुकिङ चलिरहेको छ। प्लटको साइज 3 देखि 6 कट्टासम्म रहेको छ, त्यसैले ढिलो नगर्नुहोस्, अहिले नै सम्पर्क गर्नुहोस् अनि बुक गर्नुहोस्। श्रीश्याम फार्म हाउस भिल्ला, फुलबारी। कन्ट्याक्ट नम्बर 9733036000 अथवा 9609784045। चाँडै नै यसको तेस्रो चरणको प्लटहरू पनि सुरु हुन गइरहेको छ। इक्फा युनिभर्सिटी सिक्किममा एडमिसन खोलिरहेको छ। यहाँ विभिन्न कोर्सेसहरू अफर गरिन्छ, जस्तै आईटी, ल, म्यानेजमेन्ट, हस्पिटालिटी म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट अनि सोशल साइन्सेस। सिक्किम, जीटीए अनि नर्थ इस्टर्न स्टेट्सका स्टुडेन्टहरूलाई 30% फी कन्सेसन र साथसाथै सिक्किम गभर्मेन्ट कोटाबाट आउने स्टुडेन्टहरूलाई 50% फी कन्सेसन प्रदान गरिएको छ। Visit our website www.iusikkim.edu.in or call us at 1800-120-89991. Great opportunities for class 10 and 12 students. For class 10 student, there is a paramedical course, and for class 12 students, medical course. Minimum fees and bank loan facilities and various diploma degrees also available. Open for all streams. State Nursing Council affiliated to Rajiv Gandhi University and Health Science and Paramedical Board, Government of Karnataka. Aden Paramedical and Nursing College. Contact 80162 Champasari, Siliguri. आज जहाँ कोरोना से सभी है परेशान, हम लाए हैं कमाने का तरीका आसान। 21वीं सदी में महिलाएं आत्मनिर्भर होकर स्वाभिमान के साथ जीना चाहती है। अगर आप एक गृहिणी हैं और घर से ही मुनाफे वाला व्यवसाय करने का सोच रहे हैं, तो आपके लिए सुनहरा मौका लाए हैं टपरवेयर के सिलीगुड़ी स्थित पूरे नॉर्थ बंगाल के डिस्ट्रीब्यूटर नारायणी पार्टी सेल्स। तो सोचिए नहीं, स्क्रीन में दिए गए नंबर में संपर्क कीजिए और विस्तृत जानकारी लीजिए। घर बैठे पैसे कमाए, आज ही फ्री मेंबरशिप लीजिए, अपने सपनों को पूरा कीजिए। मुश्किल की इस घड़ी में आपका साथ ही सिर्फ टपरवेयर। आपके विजुअल एडवर्टीजमेंट के लिए एसके लाइव ही बेस्ट ऑप्शन है। एसके लाइव का इस क्षेत्र में 24 घंटा टेलीविजन, एंड्रॉइड ऐप और वेबसाइट पर प्रसारण होता है। सोशल मीडिया पर भी हम उपलब्ध हैं। हमारी व्यूवरशिप 9 लाख से अधिक है। सिक्किम, हैथवे और NXT डिजिटल पर, दार्जिलिंग और कालिम्पोंग में दोनों हैथवे और CCN सेटअप बॉक्स पर, क्लामपुर से लेके मैनागुड़ी हैथवे पर, सिटी केबल पर सिलीगुड़ी और आसपास, नक्सलबाड़ी से पानी टंकी तक NXT डिजिटल में। तो सोचिए नहीं, कॉल करें 7908554308। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशनमा दार्जिलिङ अनि कालेबुङ दुवै जिल्लाको विभिन्न ठाउँमा 4 सूत्रीय माग गर्दै पोस्टरिङ गरिएको छ। यसरी नै यता कालेबुङमा पनि गोर्खा राष्ट्रिय मुक्ति मोर्चाद्वारा गरिएको पोस्टरिङ बारे गोरोमोमो कालेबुङ जिल्ला कार्यकारी सचिव लोप्साङ तामाङले बताएका छन्। केन्द्रीय यो कार्यक्रम भएकोले गर्दाखेरि गोर्खा राष्ट्रिय मुक्ति मोर्चा कालिम्पोङ वर्किङ कमिटी आज यो जुन पोस्टरिङ गर्ने काम भइरहेछ त्यो दार्जिलिङ, खरसाङ, मिरिक अनि कालिम्पोङ लगायत आफ्नो विभिन्न क्षेत्रमा चाहिँ यो पोस्टरिङ गर्ने काम भइरहेको छ। र विशेष गरेर यो पोस्टरमा उल्लेख गरेको कुरो चाहिँ के छन् भनेर भन्दाखेरि चाहिँ गत 5 अगस्त 2020 को दिन केन्द्रीय गृह मन्त्रालयद्वारा डाकिएको जिटिए समीक्षा सभा, जिटिए रिभ्यू मिटिङ पोस्टपोन होइन पूर्ण रूपमा रद्द भएको हुनुपर्छ भनेर चाहिँ जिनेको माग छ, अडान पनि छ। अर्को आयो राष्ट्रिय सुरक्षा हित अथवा नेसनल सिक्युरिटीको इन्ट्रेस्टलाई मध्यनजर राखेर केन्द्र सरकारले पहाड तराई डुवर्सको राजनैतिक समस्याको समाधान यथाशीघ्र गर्नुपर्छ र स्थायी राजनैतिक समाधानको पक्षधरहरूले असंवैधानिक जिटिएबाट आफ्नो हस्ताक्षरलाई एकतर्फी रूपमा युनिल्याटरली विथड्र लिनुपर्छ। र अर्को आयो 2021 विधानसभामा चुनाव अघि केन्द्र सरकारले गोर्खाहरूको राजनैतिक समस्याको स्थायी समाधान गर्न झट्टै ठोस कदम अथवा कङ्क्रिट स्टेप उठाउनुपर्छ भनेर चाहिँ यो चाहिँ गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको यो केन्द्रीय कार्यक्रम हो। र हामीलाई विश्वास छ, हामीले अस्ति पनि भनेको कि प्रधानमन्त्रीले चाहिँ अब चाँडै भन्दा चाँडै चाहिँ न्यायको
चक्र चाहिँ घुमाउनुपर्छ भनेर हामीले पनि पहिला पनि लेखिसकेको र पनि आज पनि हामी यही माग गर्न चाहन्छौँ कि अब यो समय हो, अब धैर्य धेरै भयो र त्यसैले गर्दाखेरि यो धैर्यलाई चाहिँ गोर्खाहरूको धैर्यलाई सम्मान गरेर उहाँले यथाशीघ्र गोर्खाहरूको यो जुन चाहिँ लङ पेन्डिङ डिमान्ड छ यसलाई चाहिँ चाँडोभन्दा चाँडो उहाँहरूले एउटा व्यवहारमा ल्याएर चाहिँ गोर्खाहरूको झुकेको शिरलाई चाहिँ अब सम्मानित गर्नुपर्छ भन्ने हाम्रो माग हो। साथसाथै हामीले हिजो अस्ति मात्रै गोर्खा राष्ट्रिय गोर्खा जनमुक्ति मोर्चा 2 का अध्यक्ष श्रीमान विनय तामाङज्यूले गोर्खा रङ्गमञ्चमा चाहिँ जुन चाहिँ गोर्खा सिपाहीको जुन एउटा ऊर्जा थियो र त्यसलाई चाहिँ आगामी 2 अक्टोबरको दिन गान्धी जयन्तीको दिन अथवा त्यसलाई अन्तर्राष्ट्रिय तहमा पनि त्यो चाहिँ नन भाइलेन्स डेमा चाहिँ त्यसलाई स्थापना गर्ने भनेर उहाँले जुन आफ्नो विचार दिनुभएको छ। हिजोदेखि सुरु भएको संसदको मनसुन सत्रमा राज्यका लोकसभा सांसद इन्द्रहाङ सुब्बा र राज्यसभा सांसद हिस्से लाचुङपाले कम्पनीज एक्ट 2013 को संशोधन विधेयकमाथि चर्चामा भाग लिएर सिक्किमको हितमा कुरा राख्ने पासाङ शेर्पाको भनाइरहेको छ। यसको साथै आगामी 21 सितम्बरदेखि आरम्भ हुने राज्यको विधानसभा सत्रमा पनि यस विषयमा चर्चा गरिनुपर्ने IM 371F क्याम्पेनका संयोजक शेर्पाले आज राजधानीमा पत्रकारहरूसितको कुराकानीमा बताएका छन्। विशेष गरेर अब जुन चाहिँ पार्लियामेन्ट सेसन सुरु भएको छ हिजोदेखि र हिजो मात्रै हामीले PRSबाट चाल पायौँ कि कम्पनीज एक्ट 2020 एमेन्डमेन्ट बिल 2020 सदनमा आएको छ। तर त्यो बिललाई पढ्दाखेरि सिक्किमको जुन चाहिँ थाँतीमा रहेको 2013 देखि हामी सिक्किमे विदाउट एनी एक्ट अथवा कम्पनीजको कानुन बिना बाँचिरहेका छौँ। जुन चाहिँ कम्पनीजको कानुन नहुँदाखेरि बाहिरबाट आउने कम्पनीको धलिमली सिक्किममा बढेर गएको छ। राज्य सरकारको कुरासम्म सुन्दैन र त्यस्तो समस्याले काहीँ न काहीँ भारत सरकारले यसपालि चाहिँ सिक्किमको कम्पनीज एक्टलाई समाधान गर्ने कुरा ल्याउँछ होला भनेर हामीले आशा राखेका छौँ। तर त्यो आउन सकेन। त्यसकारणले गर्दाखेरि अब हाम्रो एमपिजहरू हुनुहुन्छ राज्यसभा र लोकसभामा, उहाँहरूले यो विषयमा आज हामीले उहाँहरूलाई जानकारी दियौँ। सायद उहाँहरूले यो बिल्सहरू पाइ पनि सक्नुभयो होला। त्यसकारणले गर्दा जुन चाहिँ कम्पनीजको एक्ट नभएर सिक्किमले धेरैवटा समस्याहरूको सामना गर्नु परिरहेको छ, त्यसलाई समाधान दिनु, त्यसको सुरक्षा हितार्थ चाहिँ उहाँहरूले कुरा राख्नु पर्यो पार्लियामेन्टमा। यो पहिलो म भन्न चाहन्छु। र साथसाथमा जुन चाहिँ यो सत्र जुन चाहिँ स्टेटमा जुन चाहिँ स्टेट एसेम्ब्ली लाग्दैछ, स्टेट एसेम्ब्ली सेसन 21 सेप्टेम्बरदेखि लाग्दैछ, त्यसमा पनि यो कम्पनीज एक्ट अब भारत सरकारले त केही त्यसमा आफ्नो टाउको दुखाएन अथवा उनीहरूले कुनै पनि त्यसमा कुरा राख्न चाहेन। तर सिक्किमको विधानसभामा चाहिँ त्यो अधिकार छ। मतदान दिएर तपाईँहरू जतिजना पनि एमएलएहरू हुनुभएको छ, तपाईँहरूको कर्तव्य हो कि यस्तो जटिल मुद्दामा तपाईँहरूले बहस गरेर सिक्किमे समाज र सिक्किमको सुरक्षाको हितार्थ तपाईँहरूले काम गर्नुपर्ने। त्यसकारणले गर्दा यो कम्पनीज एक्ट चाहिँ भोलिको दिनमा इकोनोमिक रिभाइभलको लागि पनि यसले ठुलो सिक्किमलाई टेवा दिने हुन कारणले गर्दाखेरि र सिक्किमे जनता मालिक हुने कि नोकर हुने त्यो डिसिसन पनि कम्पनीज एक्टले गर्ने भएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूले यो कुरालाई सदनमा यहाँ स्टेट एसेम्ब्लीको सदनमा पनि बहस गरिदिनुहोस् भनेर म बिन्ती गर्न चाहन्छु। र साथसाथमा यो कोभिड-19 को महामारीमा हामी सिक्किमे समाजले के एउटा महसुस गर्यो भने सिक्किममा पनि इनर लाइन पर्मिट एकदमै नितान्तै आवश्यक रहेछ। र यो केवल सिक्किमे जनताको हितार्थको लागि मात्रै होइन, तर राष्ट्रको एउटा अखण्डताको निम्ति पनि यो एउटा एकदमै बोर्डर सेन्सिटिभ एरिया भएको कारणले गर्दा त्यसमा पनि इम्प्लिमेन्टेसन अफ इनर लाइन पर्मिट इज भेरी इम्पोर्टेन्ट एन्ड पर्टिनेन्ट जुन चाहिँ महसुस भएको छ। त्यस कारणले गर्दा यो कुरालाई पनि सदनमा बहस गरिदिने म यहाँबाट अनुरोध गर्न चाहन्छु। र साथसाथमा जुन चाहिँ 2% GDP को 2% भारत सरकारले लोन दिने अनि त्यो लोन दिँदाखेरि चाहिँ केही शर्तहरू मान्नुपर्ने र त्यो शर्तहरूमा चाहिँ वन नेसन वन रासन कार्ड लागू गर्नुपर्ने, इज अफ डुइङ बिजनेस अथवा कम्पनीज एक्ट 2013 लागू गर्नुपर्ने, अर्बन युटिलिटी रिफर्म्स अथवा सहर बजारहरूमा सबै कुरा जस्तो बिल्डिङको फ्लोर रेन्टहरूदेखि लिएर पानी बत्ती बिजुलीको जुन चाहिँ दामहरू बढाउने छ त्यो बढाउनु पर्ने।
गोर्खा जनमुक्ति युवा मोर्चा 35 नम्बर बोङ दुर्पिन समष्टिको सभा आज सम्पन्न भयो। नयाँ सोच अनि नयाँ विचारसँग युवाहरूलाई जोड्नको निम्ति तथा संगठनलाई सुदृढ बनाउने हेतुले 35 नम्बर समष्टिका सम्पूर्ण युवा मोर्चा कार्यकर्ताहरूलाई लिएर सभा सम्पन्न भएको थियो। गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति सांगठनिक सचिव विनय घिसिङको अध्यक्षतामा सम्पन्न भएको सभामा गोर्खा जनमुक्ति मोर्चा कालेबुङ जिल्ला समिति प्रवक्ता एवं 35 नम्बर समष्टि महासचिव भुवन खनाल, गोर्खा जनमुक्ति युवा मोर्चा कालेबुङ जिल्ला समिति अध्यक्ष विदुर राई, उपाध्यक्ष विनय दियाली, महासचिव अमिर बस्नेत, सहसचिव सुभाष राई, 35 नम्बर समष्टि सांगठनिक सचिव सुमन छेत्री लगायत अन्यको उपस्थिति रहेको थियो। आजको सभालाई सम्बोधन गर्दै गोजमोमोत 35 नम्बर समष्टि महासचिव भुवन खनालले युवाहरू समष्टिको नेतृत्व गर्न अघि आउनुपर्ने बताएका छन्। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयमा सम्बर्धना एवं सम्मान कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा यस वर्षको माध्यमिक तथा उच्च माध्यमिक परीक्षामा उत्कृष्ट अङ्क ल्याएर अव्वल दर्जामा उत्तीर्ण 19 जना मेधावी विद्यार्थीहरूलाई सम्बर्धना जनाइयो भने शिक्षक सम्मान कार्यक्रम अन्तर्गत लामो समयदेखि शिक्षण पेसामा संलग्न सहशिक्षक गणेश गिरीलाई सम्मानित गरियो। सहशिक्षक किशन प्रधान र सुखबहादुर राईले संयुक्त रूपमा सञ्चालन गरेको कार्यक्रममा स्वागत मन्तव्य सहशिक्षक सन्देश थापाले राखेका थिए। स्टाफ काउन्सिल सचिव गोविन्द थापा, सन्तराज मगरान्ती, गणेश गिरी, सलिम मुखिया तथा विद्यार्थीको पक्षबाट अमिषा राईले कार्यक्रमलाई सम्बोधन गरेका थिए। नागरी फार्म उच्चतर माध्यमिक विद्यालयको पक्षबाट विशेष हाम्रा विद्यालयका मेधावी विद्यार्थीहरूलाई सम्बर्धना जनाउने कार्यक्रम आयोजन गर्यौं अनि यसै कार्यक्रममा हामीले हाम्रा विद्यालयका सहशिक्षक श्रीमान गणेश गिरीलाई यस वर्ष शिक्षक सम्मान 2020 द्वारा सम्मान जनाउने कार्यक्रम पनि हामीले आयोजन गर्यौं र यो कार्यक्रम आयोजन गर्नुमा हामी विद्यालय परिवारले विशेष हाम्रा विद्यार्थी नानीहरू जसले यस वर्षको माध्यमिक अनि उच्चतर माध्यमिक परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गरेर आफ्नो शैक्षिक यात्रालाई अगाडि बढाउने कार्यमा जुन प्रकारको एउटा विकास गरेका छन्, जुन प्रकारको एउटा प्रगति देखाएका छन्, त्यसलाई विद्यालय परिवारले सराहना गर्दै गौरव बोध अनुभूत गर्दै उनीहरूलाई जम्मा 19 जना विद्यार्थीहरूलाई आज हामीले सम्बर्धना जनाउने काम गर्यौं र उनीहरूलाई यो सम्बर्धना जनाउनु भनेको उनीहरूको आउने दिनहरूमा अझै शैक्षिक यात्राको जुन एउटा बाटो छ त्यसमा अझै हौसला प्रदान हुन सकोस्, उनीहरूले अझै उत्तरोत्तर प्रगति गर्दै जाउन् भन्ने हेतुले हामीले यो कार्यक्रम आज सम्पन्न गर्यौं अनि यसरी नै हाम्रा विद्यालयका सहशिक्षक जसले यस विद्यालयमा आफ्नो शिक्षण कार्यलाई 25-30 वर्षसम्म निरन्तर रूपले सेवा गर्दै आउनु भएको छ र त्यो सेवाको जुन एउटा कार्य छ त्यस कार्यलाई विद्यालय परिवारले प्रशंसा गर्दै उहाँलाई विशेष हामीले विद्यालय परिवारका सम्पूर्ण शिक्षण अशिक्षण कर्मचारीको तर्फबाट शिक्षक सम्मान 2020 भनेर श्री गणेश गिरी सरलाई हामीले आजको कार्यक्रममा सम्मान जनाउने कार्यक्रम पनि गरेका छौं। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङको निर्देशन अनुसार आज पुल बिजनबारी समष्टिद्वारा विभिन्न क्षेत्रहरूमा गोरमुमो युवा एकाइद्वारा व्यापक पोस्टरिङ गरिएको छ। बिजनबारी बजार लगायत वरिपरिको विभिन्न स्थानहरूमा गरिएको पोस्टरिङमा गत 5 अगस्तका दिन केन्द्रीय गृह मन्त्रालयद्वारा डाकिएको जिटिए समीक्षा सभा होइन तर पूर्ण रूपमा रद्द भएको हुनुपर्छ, राष्ट्रिय सुरक्षा हितलाई मध्यनजर राखेर केन्द्र सरकारले पहाड तराई र डुवर्सको राजनैतिक समस्याको समाधान यथाशीघ्र गर्नुपर्छ भनी लेखिएको छ। समष्टि युवा एकाइ सभापति विजय सुब्बाको अगुवाईमा गरिएको पोस्टरिङमा समष्टि उपसभापति गएश सुब्बा, महासचिव सुरेन गुरुङ, युवा उपसभापति पुरन जैरू, युवा सचिव अमत लकान्द्री, असीम सुब्बा, विधान प्रधान योगेश सुब्बा, राजेन पोखरेल लगायतको विशेष रूपमा उपस्थिति रहेको थियो।
मङ्पू सरस्वती विद्यालयमा आज माध्यमिक शिक्षक संगठन क्षेत्रीय समितिको महत्त्वपूर्ण सभा प्राध्यापिका सीके राईको अध्यक्षतामा सम्पन्न भयो। सभामा माध्यमिक शिक्षक संगठनका चीफ कोअर्डिनेटर अनिल शर्मा अनि जिल्ला सचिव राम तामाङ लगायत स्थानीय उच्चतर माध्यमिक अनि निम्न उच्च विद्यालयका शिक्षक शिक्षिकागणको बाक्लो उपस्थिति रहेको थियो। उक्त सभामा निम्न प्रकारले मङ्पू माध्यमिक शिक्षक संगठन क्षेत्रीय समिति गठन गरियो, जसको सभापति जगत राई, सचिव शरण गुरुङ, उपसभापति सपना खड्का, सहसचिव निषाद लामा, कोषाध्यक्ष सुरेखा गुरुङ, प्रमुख सल्लाहकार चन्द्रकला राई, बीके गुरुङ, चन्द्रप्रकाश राई, बिशोर कार्की, सिनोरा प्रधान, विवेक छेत्री अनि अन्यलाई कार्यकारिणी सदस्यको रूपमा चयन गरियो। हवस् त आजको समाचार यति नै। ताजा अपडेट अनि रोचक जानकारी लिएर एसके लाइभ उपलब्ध रहनेछ 24 घण्टा तपाईहरूको टेलिभिजन मार्फत। धन्यवाद।